कानुनी रायको आवश्यकता र महत्त्व। आवश्यकता कानुनको अपूर्णता पूरा गर्न कानुनी दुविधा विवाद र एवं जटिलता समाप्त पार्न राज्यका निर्णयप्रति विश्वास जगाउन कानुनको विवेक सम्मत व्याख्या गरी कानुनको कार्यान्वयन गर्न कानुनको सर्वोच्चतालाई स्थापित गर्न आदि महत्त्व। सरकारी काम कारबाहीको वैधता प्रमाणित गर्न कानुनमा रहेको अस्पष्टता जटिलता दुविधा र कानुनको अपूर्णता एवं कार्यविधिको अभावको अवस्थामा वैध निर्णय गर्न प्रशासकीय एवं न्यायिक काम कारबाहीमा कार्यविधिगत स्पष्टता ल्याउन कानुनको सही प्रयोग गराई न्याय सम्पादनको कार्यमा सहयोग पुर्याउन जनताको हक हित र स्वतन्त्रतासँग सम्बन्धित विषयमा निर्णय गर्नुपर्दा स्पष्ट हुन निर्णय प्रक्रियालाई सरलीकरण गर्न र कार्यान्वयन योग्य निर्णय गर्न नीति कार्यक्रम र निर्णयलाई कानुन सम्मत बनाउन The need and importance of legal opinion. Necessity to complete the imperfection of the law, to end legal dilemmas, disputes, and complexities, to instill confidence in the decisions of the state, to implement the law by interpreting the law rationally, to establish the supremacy of the law. It is important to prove the validity of government work proceedings, to make vague decisions in case of ambiguity and complexity in law, incompleteness of law, and lack of procedure, to bring procedural clarity in administrative and judicial proceedings, to use the law correctly, to assist in administration of justice decisions on issues related to rights, interests, and freedoms are not clear, to simplify the decision-making process and make implementable decisions, to make policy programs and decisions legal बनाउन कानुनी राय सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था। संवैधानिक महान्यायाधिवक्ता, सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, संवैधानिक अङ्गहरू तथा सरकारी निकायको कानुनी सल्लाहकार हुने महान्यायाधिवक्तालाई तोकिएको काम कर्तव्य र अधिकारका अतिरिक्त सरकार तथा सरकारी निकायबाट गरिने काम कारबाहीमा संविधान र कानुनको कार्यान्वयनका क्रममा कानुनी प्रश्नमा दुविधा उत्पन्न भएमा कानुनी राय परामर्श प्रदान गर्ने कर्तव्य तोकी राज्यको प्रमुख कानुनी सल्लाहकारको जिम्मेवारी प्रदान गरिएको महान्यायाधिवक्ता नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हुने र संवैधानिक एवं कानुनी विषयमा नेपाल सरकार र नेपाल सरकारले तोकिदिएको अन्य अधिकारीलाई राय सल्लाह दिनु महान्यायाधिवक्ताको कर्तव्य हुने धारा 158(1) नेपाल सरकारको तर्फबाट दायर भएको मुद्दा फिर्ता लिँदा महान्यायाधिवक्ताको राय लिनुपर्ने धारा 158 कानुनी राय सम्बन्धी constitutional and legal provisions regarding legal opinion. Constitutional, the Attorney General will be the legal advisor to the federal executive, to legislature, constitutional organs, and the government bodies assigned the responsibility of the chief legal advisor of the state of Turkey. The Attorney General shall be the chief legal advisor to the government of Nepal, and it shall be
the duty of Attorney General to advise the Government of Nepal and other officials designed by the Government of Nepal on constitutional and legal matter. Article 158.1 when withdrawing a case, the opinion of the Attorney General should be sought. Article 158.3 to attend such meeting as invited by the Federal Parliament or any of its committees and express an opinion on a legal question. Article 154.4 Chief Justice consult the state government to be the advisor and other officials appointed by the state government. It will be the duty of the Chief Justice to grant bail. Section 160. 160 त कहीँ थिएन यहाँ कसरी 160 आएछ रङ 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 सङ्घीय संसद वा त्यसको कुनै समितिले गरेको आमन्त्रण बमोजिम त्यस्तो बैठकमा उपस्थित भई कानुनी प्रश्नको सम्बन्धमा राय व्यक्त गर्ने धारा 158(4) मुख्य न्यायाधिवक्ता प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकार हुने प्रदेश सरकार र प्रदेश सरकारले तोकिदिएको अन्य अधिकारीलाई राय सल्लाह दिनु मुख्य न्यायाधिवक्ताको कर्तव्य हुने धारा 165 कानुनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसन्धान अधिकारीले कुनै विषयमा सरकारी वकिलको राय सल्लाह माग गर्न सक्ने र त्यसरी राय सल्लाह माग गरे भएकोमा सम्बन्धित सरकारी वकिलले राय सल्लाह दिनुपर्ने दफा 26(1)(2) नेपाल सरकारले कुनै मुद्दा फिर्ता लिनुपर्ने भएमा महान्यायाधिवक्तासँग परामर्श गरी मापदण्ड सहितको निर्देशिका बमोजिम फिर्ता लिने निर्णय गर्न सक्ने दफा 116(4) कानुनी राय सम्बन्धी विषयमा महान्यायाधिवक्ताले निर्देशिका बनाई लागू गर्न सक्ने दफा 197(1) दफा 197 सङ्घीय कन्स्टिट्युसनल grant bail. Legal One Code of Criminal Procedure 2074 The investigating officer may seek the opinion of the public prosecutor on any matter, and if such opinion is sought, the concerned public prosecutor shall give advice. Article 26(1)(2) If the case needs to be withdrawn, it may be decided to withdraw it in consultation with the Attorney General as per the directive with the criteria. Article 116(4) The Attorney General may make and implement the directive on matters related to legal opinion. Article 197(1)(b)(2) Rules on Government Advocates 2085(3) Nepal Government Division of Labor Rules 2074 for Nepal Government Performance Rules 2074(5) Good Governance Management and Operations Act 2064 Good Governance Management and Operation Rules 2065 Election Commission Act 2073 Rules of the House of Representatives 2075 Rules of the National Assembly 2075 कानुनी राय कुन कुन निकायहरूले कुन कुन निकायलाई प्रदान गर्ने महान्यायाधिवक्ता कार्यालय राष्ट्रपतिको कार्यालय उपराष्ट्रपतिको कार्यालय नेपाल सरकार मन्त्रीपरिषद नेपाल सरकारले तोकिदिएको अन्य अधिकारी संवैधानिक निकाय मन्त्रालय सचिवालय केन्द्रीय स्तरका कार्यालय माथिका निकायका प्रमुख वा विभागीय प्रमुख मुख्य न्यायाधिवक्ताको
प्रदेश सरकारले तोकिदिएको अन्य अधिकारी उक्त सरकारी अखेल विभाग स्तरका सरकारी कार्यालय विभाग स्तरका सरकारी कार्यालयका प्रमुख वा विभागीय प्रमुख जिल्ला सरकारी वकिल जिल्ला स्थित सरकारी कार्यालयहरू जिल्ला स्थित सरकारी कार्यालय अन्तर्गतका कार्यालयहरू नोट महान्यायाधिवक्ताबाट सङ्घीय नेपाल सरकार अन्तर्गतका निकायहरूलाई मात्र कानुनी राय दिने व्यवस्था छ। कस्ता निकायलाई सरकारी वकिलबाट राय प्रदान गरिँदैन? कस्ता निकायलाई सरकारी वकिलबाट राय प्रदान गरिँदैन? व्यक्तिगत फर्म कम्पनी गुठी इत्यादि गैर सरकारी संस्था स्थानीय तह जिल्ला समन्वय समिति नगरपालिका गाउँपालिका छुट्टै ऐनअनुसार स्थापित प्राविधिक संस्थाहरू विश्वविद्यालय संस्थान प्राधिकरण गठन आदेश बमोजिम गठन भएका विकास समिति विभिन्न उपभोक्ता समिति सरकारी सामुदायिक विद्यालय सरकार र समुदायको साझेदारीमा गठन भएका कानुनी निकाय कानुनी राय माग गर्दा के प्रक्रिया पुरा गर्नु पर्दछ? सरकारी वकिल सम्बन्धी नियमावली 2055 को नियम 34 जुन विषयमा राय माग गरिएको हो सो विषयमा निर्णय गर्ने अधिकार त्यस्तो राय माग्ने कार्यालय वा अधिकारीलाई भएको हुनुपर्दछ। राय माग गरिएको विषयमा स्पष्ट कानुनी प्रश्नावली भएको हुनुपर्दछ। जुन विषयमा राय माग गरेको हो सो विषयसँग सम्बन्धित कागजात संलग्न रहेको हुनुपर्छ। जुन विषयमा राय माग गरिएको हो सो विषयमा अन्य कुनै कार्यालय वा अधिकारीको समेत राय लिनुपर्ने वा अन्य कुनै प्रक्रिया पुरा गर्नुपर्ने भएमा सो प्रक्रिया पुरा गरिसकेपछि मात्र राय माग गरिएको हुनुपर्छ। जुन विषयमा राय माग गरिएको हो सो सम्बन्धमा विभागीय राय वा सम्बन्धित कार्यालयको दृष्टिकोण उल्लेख भएको हुनुपर्छ। सरकारी वकिलसँग राय माग गरिएको विषय र सरकारी वकिलले राय दिएको विषय गोप्य हुने सरकारी वकिल सम्बन्धी नियमावली 2055 को नियम 34 क Which bodies are not provided opinion by the public prosecutor? Individual firms, companies, guthi etc., non-governmental organizations, local level district coordinating committees, municipalities, village municipalities, technical institutions established as per separate act, world schools, institutions, authority, development committees formed as per formation order, various consumer committees, government, community, schools, legal bodies formed in partnership with the government and the community. What is the procedure to be followed while seeking legal opinion? Rules 34 of the Public Prosecutors Rules 2055. The official seeking such opinion should have the right to decide on the matter on which the opinion is sought. There should be a clear legal question on the subject seeking opinion. Documents related to the subject on which the opinion is sought should be attached. If the opinion of any other official or officer has to be taken on the subject on which the opinion has been sought, or if any other process has to be completed, the opinion should have been sought only after the completion of the process. The future opinion or the point
point of view of the concerned fish should be mentioned in the matter on which the opinion is sought. The matter sought from the public prosecutor and the matter given by the public prosecutors shall be confidential. Rule 34A of the Public Prosecutors Rule 2055.